नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एमसीसीले अवस्था जटिल बनाएको छ। सत्ता पक्ष बीच नै सत्तारूढ घटकहरू बीचमा नै एमसीसीको विषय अत्यन्तै धेरै चर्किएको छ र कठिन बनेको छ। संसदमा पेश भएको छ। आजको संसदमा यो विषय महत्त्वका साथ छलफल हुँदैछ। अहिले आम नागरिकको र चासोको साथ हेर्नेहरूले एमसीसी संसदबाट पास हुन्छ कि हुँदैन भनेर हेरिरहेका छन् र गम्भीरताका साथ यसलाई चासो दिएका छन्। यसमा राजनीतिक दलहरूले कस्तो किसिमको कार्यक्षमता र दक्षता प्रस्तुत गर्छन् भन्ने आम चासोको विषय पनि छ। यो विषय अहिले हाम्रो आन्तरिक समस्या मात्र नभई यो अन्तर्राष्ट्रिय जगतको समेत चासो भएको छ। छिमेकी देश र एमसीसी दिने अनुदान दिने अमेरिका मात्र होइन, हाम्रो अर्को ठुलो देश चीनले समेत यसलाई गम्भीरताका साथ आफ्ना भनाइहरू प्रस्तुत गर्दै आएको छ र यतिखेर नेपाल स्थित अमेरिकी दूतावास पनि निकै चलमान देखिएको छ। यो बीचमा राजदूतहरूको दौडधुप निकै भएको छ। प्रधानमन्त्रीको दौडधुप उस्तै छ। प्रमुख प्रतिपक्षसँग प्रधानमन्त्री दिनौं जस्तो भेटघाट गरिरहनु भएको छ। तर सत्तारूढ दलहरू बीचमा नै भेटघाट पातलिएको छ। दूतहरूले भेट्न थालेका छन्। त्यो सँगसँगै अहिले सत्तारूढ घटक वामपन्थीहरूमा भने केही समस्या देखिएको छ। फरक मत पनि आएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित र जनताको चासोमा हामी यो विषयमा स्पष्ट पार्ने गरी एउटा छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका एकजना प्रभावशाली नेता मेटमणि चौधरी। यहाँलाई स्वागत छ। हजुर, नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। अब सुरु गरौँ। एमसीसी सबैको चासो चिन्ता र आजदेखि त छलफल संसदमा टेबल भएको थियो 8 गते। अब आजदेखि छलफल सुरु भएको छ। कसरी पास गर्ने कसरी फेल गर्ने भनेर यतिखेर हिजोदेखि प्राविधिक विषय जोड घटाउ सुरु भएको छ। संसदको अङ्कगणित। यही बीचमा तपाईँका दलका सांसद अथवा मन्त्रीहरू भने अलि फरक फरक किसिमको धारणा सार्वजनिक गर्न थालेका छन्। त्यसप्रति तपाईँहरूको पार्टीभित्र समस्या हो कि भन्ने पनि त्यो किसिमको पनि बहस सुरु भएको छ। अब सुरु गरौँ। एमसीसी के होला? एमसीसी अब आजदेखि छलफल को सुरु हुन्छ र यो छलफलमा अब मान्यज्यूहरूले आफूलाई लागेका कुरा अथवा पार्टीले सामान्य रूपमा दिएको गाइडलाइनको आधारमा बोल्नुहुन्छ होला, आफ्ना भनाइहरू राख्नुहुन्छ, जनताले सुन्नुहुन्छ र 2-4 दिन लगाएर सबै मान्यज्यूहरूले बोलिसकेपछि यसलाई पास र फेल गराउने एउटा प्रक्रिया हुन्छ र पास र फेलमा अब पास गर्न खोज्नेहरू पास गर्नु होला, पासको पक्षमा मतदान गर्नुहुन्छ होला, विपक्षमा भोट हाल्न खोज्नेहरू विपक्षमा भोट हाल्नुहुन्छ होला र फाइनली यो फेल हुन्छ। सामान्य प्रक्रिया तपाईँले प्रस्तुत गर्नुभयो। तपाईँ एउटा माननीय पनि हुनुहुन्छ र तपाईँलाई लामो समयदेखि यो संसदीय प्रक्रियाको अभ्यास पनि तपाईँलाई थाहा छ। यो भनेको अहिलेको एमसीसीको विषय भनेको चाहिँ अलिक जटिल खालको हामी भन्छौँ कि सन्धि सम्झौता अनुसार नै यो संसदमा पेश भएको छ भनेपछि अब सभामुखले यो विषय आजदेखि छलफलको लागि प्रारम्भ गर्नुहुन्छ। यो विषयमा पनि आउँछु म। छलफल गरेर संशोधन गर्ने भन्ने कुरा शर्त अब परिमार्जन हुँदैन भनेर एमसीसीले प्रश्न भनिसकेको छ। तपाईँहरू संसदमा छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ भनिरहनु भएको छ। एमसीसी बोर्ड त्यो सम्भावना छैन भन्छ। अनि तपाईँको छलफलको औचित्य के आजदेखि? छलफल अब एमसीसी एउटा संस्थान हो
अमेरिकाको एउटा प्रोजेक्ट हो। अँ, अनि सार्वभौम मुलुकलाई च्यालेन्ज गर्ने कुरा, यो गर त्यो गर भन्ने कुरा, म मान्दैन भन्ने कुरा, त्यो को हो एमसीसी? को त्यसैले आम नेपाली जनताको प्रश्न को हो एमसीसी? ल भन्नुहोस्। नेपालको सार्वभौम सत्तामाथि एमसीसीको कुनै पनि प्रकारको दबाब रहनु हुँदैन, दबाब मान्नु हुँदैन। नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले कुनै पनि प्रकारको दबाबलाई सामान्य रूपमा सजिलै पन्छाइदिनुपर्छ। अनि एमसीसी नेपाल राष्ट्रको के प्रधानमन्त्री हो कि राष्ट्रपति हो कि निर्देशक हो, यो गर त्यो गर भन्ने? कि हामी कर्मचारी हो? नेपाली जनताहरू, नेपाल राष्ट्रका सार्वभौम मुलुकका जनताहरू हामी कर्मचारी हो, डाइरेक्टर हो। त्यसैले केही दलका केही नेता, केही मन्त्री, केही सांसद त्यस्तै किसिमको अभिव्यक्ति दिँदैछन्। सामान्य एउटा एमसीसी बोर्डको कर्मचारी सरहको जस्तो उसको पक्षमा वकालत गर्दै हिँडेका छन्, त्यसलाई के भन्ने? यो यस्तो छ, अब यो नेसनल इस्यु मात्रै होइन, मान्छे हामी सबैले दुनियाँले बुझ्नुपर्छ, यो धरतीका हरेक मान्छेहरूले के बुझ्नुपर्छ भने यो केवल नेसनल इस्यु होइन, यो इन्टरनेसनल इस्यु हो। इन्टरनेसनल इस्युमा हामी प्रवेश गरिसकेपछि नेपालमा रहेका सबै जनताहरू एकै खालको अभिव्यक्ति दिन्छन् भन्ने हामीले अपेक्षा गर्नु हुँदैन। नेपाली समाजमा पनि अनेक खालका मान्छेहरू हुन्छन्। कुनै बेला हामीले 1816 को सुगौली सन्धि गरेर पनि नेपाल भन्नाले सुगौली अथवा ब्रिटिसको पक्षमा बोल्ने नेपालीहरू पनि थिए। महाकाली सन्धि गरेर पनि सिङ्गो इन्डियाको पक्षमा बोल्ने नेपालीहरू पनि थिए। स्वयं नेकपा एमाले पार्टीभित्र थिए। भनेपछि कुनै एउटा इस्यु आइसकेपछि बेठिक हुन्छ तर पनि त्यसको पक्षमा बोल्ने काम हुन्छ। भन्नाले एउटा विश्व समाजमा हरेक देशमा यस्ता एक्सिडेन्टहरू, यस्ता मान्छेहरू विपक्ष स्वाभाविक रूपमा रहन्छन् र यसलाई ओपनली डिस्कसन गर्ने ठाउँमा जान दिनुपर्छ। यसलाई ब्रेक लगाउने कुरा, यो बोल त्यो बोल, यसो बोल्नु हुँदैन त्यसो बोल्नु हुँदैन भनेर भन्नु हुँदैन। एउटा सांसद भन्ने बित्तिकै केही न केही विवेक हुन्छ, अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने ऊ केही चिज बुझेको हुन्छ, उसँग केही इथिक्स हुन्छ। यदि इथिक्समा चल्छ भने पक्षमा बोल्ला, अथवा आफ्नो दायित्व जिम्मेवारी नेपाली समाजको एउटा नागरिक हुँ, नेपाल राष्ट्र मेरो आमा हो अथवा जननी हो भन्ने बुझ्छ भने नेपाल राष्ट्रलाई जोगाउने गरी अभिव्यक्ति दिन्छ। यदि कुनै न कुनै तरिकाले प्रभावित हुन्छ भने यसको विपक्षमा बोल्छ। भनेपछि कम्तीमा विश्व समाजमा यस्ता एक्सिडेन्टहरू भन्नाले यस्ता परिघटनाहरू थोरै पटक मात्रै आउँछ। जुन समयमा कुन सांसद, कुन नेता, कुन राजनीतिक दल कस्तो छ, कम्तीमा फ्रिक्वेन्टली बोल्ने मौका अवसर दियो भने अनि जनताले पनि यो व्यक्ति कस्तो, यो नेता कस्तो रहेछ भनेर चिन्ने अवसर पाउँछन्। त्यो अनुसारको निर्णय गर्ने उनीहरूले अर्को सहुलियत पनि पाउँछन्। मैले भन्न खोजेको यसो भएदेखि तपाईँको नेकपा एकीकृत समाजवादीभित्र रहेका मन्त्री र केही सांसदहरू तपाईँले भनेको जस्तो अलि फरक तरिकाको अभिव्यक्ति हिजो अस्तिदेखि दिन थालेका छन्। म प्रश्नै भन्छु कि हिजोको सञ्चार माध्यममा पनि तपाईँले देख्नुभयो, रामकुमारी झाँक्री सहरी विकास मन्त्री, उहाँले प्रश्न भन्नुभएको छ, यदि शेरबहादुर देउवाको नेतृत्वको सरकारमा बस्ने हो भने एमसीसीलाई स्वीकार्नुपर्छ, किनकि प्रधानमन्त्री त्यसको पक्षमा दृढ हुनुहुन्छ। यदि अस्वीकार गर्ने हो भने सडकमा जानुपर्छ। तर पार्टीले दोधारे र दुई जिब्रे नीति लिनु हुँदैन। अर्को एकजना मन्त्री त अङ्कगणित मिलाउन थाल्नु भएको छ, पर्यटन मन्त्री प्रेम आले। उहाँले सुन्नमा आएको छ हिजोदेखि सञ्चार माध्यममा प्रधानमन्त्रीलाई एमसीसी पास गर्न 10 सांसदको हस्ताक्षर बुझाउँछु भन्नुभएको छ। के हो वास्तविकता? होइन, त्यो त उहाँहरूसँगै सोध्नुहोस्। होइन, तपाईँ पार्टीको जिम्मेवार नेता, एकीकृत समाजवादी बनाउँदाखेरि तपाईँको महत्त्वपूर्ण भूमिका छ। तपाईँ माधव कुमारको पनि नजिकको नेता, होइन त्यो त तपाईँलाई थाहा छ धेरै कुरा।
मैले मेरो बुझाइ के छ भने कुनै पनि सांसदलाई 275 जना भित्र, अहिले त 268 जना छौँ, भित्रका कुनै पनि सांसदलाई राजनीतिक दलको हुइप लाग्नु हुँदैन। एक। दोस्रो, हाम्रो निकै कमजोर बुझाइ के छ भने सरकारमा भएपछि सडकमा आउन नमिल्ने हाम्रो बुझाइ, सडकमा भएका राजनीतिक दल सदनभित्र अथवा सरकारमा प्रवेश गर्नै नहुने, यो धेरै कमजोर बुझाइ छ। जस्तै कुनै राष्ट्रहरूमा अलि विकसित टाइपका राष्ट्रहरूमा के हुन्छ भने आफ्नै सरकारले बिल प्रस्तुत गर्छ, आफ्नै त्यही राजनीतिक दलका मान्यज्यूहरू, सांसदहरू, सिनेट मेम्बरहरू त्यसको विपक्षमा मतदान गरिरहन्छन्। यसले भेरी सिम्पल सब्जेक्टको रूपमा लिन्छन् विकसित राष्ट्रहरूमा। तर हाम्रो राष्ट्रहरूमा तपाईँ हामी सबैको बुझाइ के छ भने सरकारमा छ, त्यसका भातृ संस्थाहरू सडकमा आउनु हुँदैन, विरोध नगर्नुपर्ने, विरोध गर्न मिल्दैन, यसलाई इथिक्ससँग जोड्ने काम हुन्छ। मन्त्रीहरूले त धेरै दुर्भाग्य भनेर प्रतिक्रिया दिइरहेछन्। होइन, उहाँहरूले के कसरी प्रतिक्रिया दिनुभएको छ उहाँहरूले ल्याएर सोध्नुहोस्। ल्याइसके, तर यो बुझाइ सोधिसके, होइन त्यही भन्नुभएको छ। यो बुझाइ भनेको धेरै ग्रासरुट लेभलको धेरै कमजोर, धेरै कमजोर बुझाइ हो। कि त हामीले मल्टी पार्टी डेमोक्रेसी होइन भन्नु पर्यो, हाम्रो नेपालको कि त हामी संविधान मान्दैनौँ भन्नु पर्यो। संविधानमा स्पष्ट उल्लेख कि पार्टीको नीति नियम र यो पार्टीको प्रणाली म मान्दिनँ, पार्टीभन्दा माथि भन्न सक्नु पर्यो। उहाँले त यतिसम्म भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउबा यसरी यो प्रक्रियाबाट आउनुभएको स्वतन्त्र सांसदको हैसियतमा मतदान गरेको हो संसद विघटन पछाडि। त्यो प्रक्रियाले उहाँ प्रधानमन्त्री भएको आधारमा हामीले पनि त्यही अनुसारको आत्मनिर्णय गर्न सक्छौँ भन्नुभएको छ। होइन, अब पार्टीको हुइपमाथि कि होइन, यस्तो हो मन्त्रीको आवाजमाथि निर्णयमाथि हो। के हो भने म फेरि पनि भन्छु, लाउड साउन्डमै भन्छु, जो प्रतिनिधि सभाका सदस्यहरू छन् कुनै पनि सदस्यलाई नेपालको राजनीतिक दलहरूले हुइप लागू गर्नु हुँदैन। त्यो मैले माने, बेठिक कुरा छ। तर सुन्नुहोस्, तर हामी फेरि के छौँ, राजनीतिक दलका सांसदहरू छौँ, जिम्मेवार नेता हुनुहुन्छ, जिम्मेवार छौँ। हाम्रो बुझाइ कस्तो हुनुपर्छ भने हाम्रो एक्टिभिटीले, हाम्रो एक्सनले नेपालको सार्वभौम मुलुकमाथि कुनै प्रकारको आघात गर्छ कि गर्दैन, यो क्वेसन धेरै महत्त्वपूर्ण क्वेसन छ। मैले तपाईँलाई फेरि पनि सम्झाउन चाहन्छु, महाकाली सन्धि हामी नगरेको भए त्यसबेला त काङ्ग्रेसले त अब यस्ता प्रकारका कोशी गण्डकी सम्झौता गर्दै आछ, महाकाली सन्धिमा पनि एकमत रह्यो। तर हामी पनि महाकाली सन्धि नगरेको भए आज के हुन्थ्यो थाहा छ? लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले आफ्ना सेना राख्न सक्ने नैतिक हक राख्दैनथ्यो। तर आज ऊ नैतिक हक राख्छ, फिजिकल हक राख्छ। किन राख्छ भने महाकाली नदी बन्नको लागि एउटा कुटियाङ्डी नदी, जुन नेपालको पश्चिम अर्को काली नदी, दुईटा नदीको धारबाट महाकाली नदी बनेको छ। 1816 को सुगौली सन्धिमा काली नदीको टोटल भाग नेपालको थियो। तर हामीले महाकाली सन्धि गरिसकेपछि महाकाली नदीलाई आधा आधा बनायौँ। महाकाली नदी आधा आधा हुँदा एउटा कुट्याङ्डीबाट प्रवेश गरेको छ, आज अर्को काली नदीबाट प्रवेश गरेको छ। कुट्याङ्डी पूर्व, काली पश्चिमको भाग लिम्पियाधुरा, लिपुले र कालापानी छ। त्यो ठाउँमा भारतको सेना छ भनेपछि महाकाली सन्धि नगरेको भए आज त्यो ठाउँमा भारतीय उपस्थिति हुने थिएन। तर आज भारतको हक लाग्छ। तपाईँ पार्टीमा कति वर्ष बिताउनु भयो, कति वर्ष राजनीति गर्नुभयो, त्यही पार्टीमा बसेर आज मेटमणि चौधरी बनेको हो फेरि। एकदमै किन भनेपछि नैतिकताले तपाईँले त्यस बेला नै छोड्न सक्नुहुन्थ्यो, त्यो पार्टीमा आबद्ध नहुन सक्नुहुन्थ्यो, अर्को राजनीतिक पृष्ठभूमि बनाउन सक्नुहुन्थ्यो। त्यस बेला मेरो चेतना स्तर यतिको सोच्न सक्ने क्षमता थिएन। मेरो राजनीतिक दलले गर्यो,
ठिक छ भन्ने भयो। पार्टी फुटे पनि ठिकै छ भनिएको थियो नि त। पार्टी विभाजन भयो, पार्टी धेरै वर्ष प्याक भयो, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी। र यति मात्रै होइन, दूरगामी हामी कुनै न कुनै तरिकाले इन्डियालाई हाम्रो जमिन त सुम्प्यौँ नि त। पर 1816 को सुगौली सन्धि को बेला नेपालको तराई बेल्ट हामीसँग त थिएन, तर पहाडै पहाड थियो। फेरि 65 सालमा इन्डियामा सिपाही विद्रोहलाई दबाउनको लागि नेपाली सिपाहीले भूमिका खेलेको कारणले यो तराई बेल्ट आयो। भनेपछि नेपालका राजनीतिक दलहरू मुलुक बिक्री गरेको, भूमि बिक्री गरेको, सार्वभौम सत्तामाथि पटक पटक खेलवाड गरेको, त्यसको प्रोटेक्ट गर्ने काम भनेको नेपालका सामान्य नागरिकहरूले, सामान्य जनताले गरेका छन्। सामान्य जनताहरूको कारणले हामी तराई बेल्ट प्राप्त गर्यौँ, नेपालका नेताको कारणले होइन नि। तपाईले त्यो पृष्ठभूमि जोडेर आज एमसीसीसँग जोड्ने प्रयास गर्नुहुन्छ, फेरि हामीले दृष्टान्त पेश गर्दै हुनुहुन्छ। एमसीसी त्यही प्रकारको हो तपाईले भन्दै हुनुहुन्छ। तपाईसँग तपाईलाई धेरै थाहा छ इतिहास, तपाईलाई धेरै थाहा छ हिस्ट्री। एक दिन छुट्टै म तपाईसँग यो विषयमा पनि छलफल गर्छु। यो विषयमा तपाईले अध्ययन गर्नुहुन्छ। अब विषय प्रसङ्ग अहिलेको ताजा विषय प्रसङ्गमा नै हामी अलि बढी केन्द्रित हौँ। जनतालाई अलि बढी चासो अहिले यसमा छ हैन, तपाईलाई पनि थाहा छ। आम नागरिक तपाईँ भर्खर हिजो मात्रै दाङ पुगेर फर्केर आउनुभयो। त्यहाँका जनताले पनि एमसीसीको बारेमा तपाईँप्रति चासो राखे होला। धेरै धेरै बोल्न पठाए, जबरजस्ती तेरो पार्टी के गर्छ, प्रश्न कहाँ भोट हाल्छस् भन्। सारा महिलाहरूले घेरेर, सारा पत्रकारहरूले क्यामेरा अगाडि राखेर मलाई बोल्न पठाएछन्। म सफासँग भनेको छु, एमसीसी नेपालको सार्वभौम मुलुकमाथि ठुलो आघात गर्ने भएको कारणले र अबको धेरै वर्ष पछाडि पनि दूरगामी असर, प्रभावमा भन्दा दूरगामी असर गर्ने भएको कारणले नेपाल कुनै न कुनै तरिकाले एउटा राष्ट्रको पक्षमा लाग्नुपर्ने बाध्यता भएको कारणले, त्यसपछि यो सुरक्षा नीतिसँग जोडिएको कारणले यो कुनै पनि हालतमा पास गर्नु हुँदैन। मैले बोलेको छु, मानव मेरो पार्टीले गर्यो भने पनि, निर्णय गर्यो भने पनि म विपक्षमा भोट हाल्छु। म बहिष्कार गरेन, म अनुपस्थित हुँदैन, मेरो ज्वरो आउँदैन, मेरो पेट दुख्दैन, कुनै कारणले म सांसदमा अनुपस्थित हुँदैन। पक्षमा भोट हाले पनि त्यसको विद्रोह गर, विपक्षमा चौधरीले सिंगल एक्लै भए पनि म विपक्षमा भोट हाल्छु, मतदान गर्छ। त्यसकारण तपाईँ एमसीसीको विरोधी भन्नाले यो बेठिक कुरा छ, यसको नियत बेठिक छ। त्यसपछि यसका अमेरिकन अधिकारीहरूको पटक पटकको भनाइ, प्रस्तुति, त्यसपछि एमसीसी प्रोजेक्ट लागू गर्ने कुरा, यसको स्टार्टिङ गर्ने कुरा, यसका शर्तहरूको विषयमा हामीले व्यापक छलफल गरिसक्यौँ। तपाईले पनि धेरै तरिकाले प्रश्न पार्ने प्रयास गर्नुभयो। तपाईले सञ्चार माध्यममा निरन्तर बोलिरहनु भएको छ। हामी पक्ष विपक्षमा भन्दा पनि म चाहिँ तपाईँको आफ्नो मत हो, त्यो तपाईँले जाहेर गर्न सक्नुहुन्छ। तर अब एमसीसीको विषयमा तपाईँले यति कठिन तरिकाले प्रस्तुत भइसके पछाडि तपाईँका मन्त्रीहरूलाई कहिले बर्खास्त गर्नुहुन्छ? त्यो त बर्खास्त गर्ने ठाउँमा म छैन। त्यो त माधव कुमार नेपाललाई, सामान्य त्यो नेता झलनाथ खनाल कौरलाई सोध्नुहोस्। तपाईँले पनि दबाब र प्रभाव चाहिँ राख्न सक्नुहुन्छ है मेटपनी चौधरी? मेरो हैसियत पुग्दैन त्यो ठाउँमा। आवाज उठाउन सक्नुहुन्छ नि? भन्न त सकिएला। भन्नु भएको छ? अभिव्यक्ति सुन्नु भएको छ? म भन्या छैन। भन्नुहुन्छ? म भन्दैन। किन? किनकि नेपालका हरेक सांसदहरू स्वतन्त्र हुनुपर्छ भनेर म पटक पटक बोलिरहेको छु। फेरि पनि तपाईँले भनिसक्नु भएको छ, उहाँको सुविवेक प्रयोग गर्न सक्नुहुन्छ। एकदमै। तर मेरो विवेक म आफै प्रयोग गर्छु। र यसमा उहाँहरू उता लाग्नुभयो भन्ने पनि मलाई कुनै अप्ठ्यारो हुँदैन। त्यस्तो अवस्थामा तपाईँले नैतिकताको आधारमा पार्टी छोड्नुपर्छ। फेरि त्यस्तो मिल्दैन। किन मिल्दैन? तपाईँलाई थाहा छ, पार्टीमा एउटा निर्णय, तपाईँ अर्को निर्णय, कसरी मिल्छ? होइन, हामी एकीकृत समाजवादी पार्टीका सांसद हो, पार्टीसँग एट्याचमेन्ट छौँ। तर सांसद मात्रै अलग गरेर हेर्ने हो भने जुन बेला हामीले सरकार बनायौँ, सरकार बनाइसकेपछि हामी स्वतन्त्र भइसकेका छौँ। यो सरकार
यो सरकारभित्रका हरेक सांसदहरू स्वतन्त्र छन्। किनकि स्वतन्त्र सांसदको हैसियतले तपाईँले शेरबहादुर देउवालाई मतदान गरेको। अनि देउपा पनि काङ्ग्रेस भएको कारणले प्रधानमन्त्री बन्नुभएको होइन, यो सभासँग बुझ्नुपर्छ। तपाईँहरू सबैको सहमतिमा होइन, सबै सांसदको अथवा गठबन्धनको सहमतिमा उहाँ प्रधानमन्त्री बन्नुभयो होइन। 268 जना भित्रको एउटा सांसद भएको एउटा सदस्य भएको कारणले उहाँ प्रधानमन्त्री बन्नुभएको, काङ्ग्रेस भएको कारणले प्रधानमन्त्री बने होइन। नेपालको संविधानको यो अहिलेको मन्त्री परिषद त्यसै बनेको र त्यो अनुसार निर्णय भएको। अहिले पछिल्लो समय अर्को चर्चा सुरु भएको छ। झलनाथ खनाल तपाईँको वरिष्ठ नेता, उहाँको नेतृत्वमा तपाईँहरू अर्को पार्टी खोल्दै हुनुहुन्छ। त्यसमा वामदेवदेखि भीम रावलदेखि घनश्याम भुषालसम्म आउँदैछन् र अर्को वृहत एमसिसी एन्टी एमसिसीको आवाज उठाउने अथवा अर्को राष्ट्रियताको मुभमेन्ट सुरु गर्न तपाईँहरू त्यो पार्टी बनाउँदै हुनुहुन्छ र माधव नेपाललाई छोड्दै हुनुहुन्छ भन्ने गाई गुई सुन्न थालेको छ। के हो यथार्थ? होइन, मैले यो विषयमा कल्पना पनि गरेको छैन, सोच्न पनि भ्याएको छैन र यो जे भ्रम फिजाइएको छ सतहमा आएको छ, कहिलेकाहीँ नभएका कुरा पनि सतहमा आइदिन्छ। भएको कुरा यही होला। यदि भीम रावल घनश्यामहरू आउने नै हो भने त 24 घन्टा हामीले वेलकम गर्न तयार छौँ। तर उहाँ जस्ता मान्छेहरू, एमसिसीको विपक्षमा प्रस्तुत हुने मान्छेहरू, मनोविज्ञान भएका मान्छेहरू किन एमाले पार्टीमा बस्या होला म अचम्म लागिरहेछ। जबकि एमाले त्यसो त तपाईँको पार्टीमा रहेका रामकुमारी झाँक्री प्रेमाले चाहिँ किन बसिरहेका होला त? होइन, उहाँ त त्यो त तपाईँले भनिराख्नु भएको छ। अब यथार्थ के हो उहाँहरूसँगै अब उहाँले बोलेका सरकार र सडक मध्ये एक पार्टीले रोज्नुपर्छ, प्रधानमन्त्री कार्यकारी हो, उहाँको सदस्य हो, यतिखेर म माधव कुमार नेपालभन्दा माथि देउबा मान्छु उहाँले भन्नुभएको छ। नै बुझाइ गलत हो। यदि यो भनेकै साँचो सत्य हो भने बुझाइ धेरै कमजोर रहेछ, बुझाइ धेरै धेरै कमजोर रहेछ। अब लागौँ फागुन 16। अब आजदेखि काउन्टडाउन सुरु भयो भनेपछि एक दिन शनिबार पर्छ भनेपछि अब कति दिन पर्यो? 4 दिनभित्र चारौँ दिनमा आजको मितिबाट 4 दिनभित्र अमेरिकाले दिएको अन्तिम डेडलाइन तपाईँहरूलाई अमेरिकाले दिएको एमसिसी बोर्ड अथवा यतिसम्म कि विदेश सहायक मन्त्री जसले नेपाल पनि हेर्नुहुन्छ उहाँले तपाईँ लगायत तपाईँको नेतालाई चाहिँ फोन गर्नुभएको छैन, अरू नेतालाई फोन गरेर अन्तिम डेडलाइन यो हो, तिमीहरू ध्यान देऊ, तलमाथि गर्यो भने ठिक हुन्न भनेर चेतावनी दिएका छन्। फातिमाले डोनाल्ड लूले दिएका छन्। उहाँहरूले राम्ररीसँग पढाउनु पर्छ। हामीले तपाईँले पढाउने उहाँहरूलाई पढाउनु पर्छ। कसरी? नेपाल राष्ट्र, नेपाल एउटा राष्ट्र हो। अमेरिका जसरी एउटा राष्ट्र हो, नेपाल पनि एउटा राष्ट्र हो। अमेरिकाभित्रको एउटा अफिसको कर्मचारी नेपाल होइन, अथवा हाम्रो सम्मानित प्रधानमन्त्री शेरबहादुर देउपा अमेरिकाभित्रको एउटा अफिसको कार्य प्रमुख होइन। त्यस्तै देखिनु भएको छ। उहाँको हतारो, उहाँको चटारो, उहाँको जुन किसिमको प्रभाव दबाव, उहाँले जुन किसिमको थ्रेट महसुस गर्नुभएको छ, उहाँ यति दौडिनु भएको छ यो उमेरमा, यो बुढेसकालमा। उहाँ कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले बालुवाटार, कहिले खुमलटार त पुगिसक्नु भएको छैन, दूतहरू पठाउनु भएको छ, कहिले बालकोट पुग्नुहुन्छ, दूतहरू पठाउनुहुन्छ, कति त्रासमा हुनुहुन्छ, लाग्छ उहाँको भौतिक शरीर नै जोखिममा छ। त्यस्तो भान भइरहेछ नेपाली जनतालाई। यहाँले सुन्नुभयो होला नि, नाटक, ड्रामा, फिल्म भनेपछि नाटकहरू, फिल्महरू त सत्य जस्तै देखिन्छ नि, तर के सबै सत्य हुन्छ त? मलाई त्यस्तो लाग्छ। अब कुनै न कुनै तरिकाले अब हामीले सुरुङभित्र प्रवेश गऱ्यौँ। अब यो सुरुङबाट हामीले ब्याग हट्न सक्ने सम्भावना छैन। कि त हिम्मत भएको नेता भएको भए रिजेक्ट हामी गर्छौँ, हामी मान्दैनौँ भन्न सक्नु पर्थ्यो। अब त्यो खालको क्षमता पनि नेपालको राजनीति। तपाईँ त यस्तो सुरुङमा पस्नु भएको छ कि अहिले थानकोटमा बनिरहेछ नि, पुरा नभइसकेको, न उतातिर सुरुङ निर्माण भइसकेको छ, आधी बनेर बसेको छ। अब न यता फर्किन सक्ने अवस्था छ, न सुरुङ पुरा भइसकेको छैन, उता अर्कोतिर निक्लिने
अवस्था छ, त्यस्तो जटिल अवस्थामा पुग्नु भएको छ। सुरुङ त 16 गते हामी निस्किहाल्छौँ नि, अप्ठ्यारो होला, दुःख फर्किन सक्नुहुन्छ, निसासिएला, तर फर्किने कुरा हुँदैन, हामी अगाडि बढ्छौँ र सफलता हासिल गर्छौँ। सुरुङ अत्यन्तै जटिल छ, फेरि चौधरीज्यू अत्यन्तै कठिन छ, आफैले खोस्रेर निक्लिनुपर्ने अवस्था छ। नेपालको भन्नाले विश्वमा यस्ता घटनाहरू बिरलै घट्छ र आज त्यो घटनामा सहभागी हुने मध्येको पात्र म पनि एउटा भएको छु। पक्कै पनि अब फ्रिक्वेन्टली हामी निस्किन सक्नुपर्छ, त्यो त हाम्रो क्षमतामा भर पर्छ। किनकि नेपालका हामी राजनीतिक दलहरू यो रिजेक्ट गर्छौँ भनेर हिम्मत छैन, हिम्मत गर्न सकेका छैनौँ। अब हिम्मत नगरेपछि हामीले अब जो जसरी निस्किन सक्छ निस्किने, पछाडि ब्याग खाट्न सक्ने सम्भावना छैन, छँदै छैन, कुनै पनि हालतमा छैन। हामीले जतिसुकै निसासिए र भए पनि, जतिसुकै घिस्रिए भए पनि, अप्ठ्यारो मानेर भए पनि हामी निस्किनुपर्छ, निस्किनु बाहेक अर्को उपाय छैन। भन्नुहोस्, अब स्पष्ट गरी जनताले प्रष्ट बुझ्ने गरी भन्नुहोस्। अहिले मैले सवाल पनि उठाइसकेँ, सरकार सदनमा नाटक, सडकमा रङ्गमञ्च, जुन तपाईँहरूले विशेष गरी अहिले सत्तामा रहेका दुई वामपन्थी दल माओवादी केन्द्र र एकीकृत समाजवादीले जुन किसिमको एउटा तपाईँले भने जस्तै चलचित्र प्रदर्शन गरिरहेका छन्, रङ्गमञ्चमा नाटकमा अभिनय गरिरहेका छन्, जनताले पत्याइरहेका छैनन्। गठबन्धन पनि बस्ने अनि प्रधानमन्त्रीको अभियानमा, प्रधानमन्त्रीको निर्णयमा पनि अस्वीकार गर्ने। अब नैतिकताको आधारमा फागुन 16 पछि 17 गते तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ। बुझौँ, म जनतालाई त्यही बुझाउँ? त्यो बुझ्नु हुँदैन। अनि नैतिकता भन्ने कुरा के एमसिसीलाई फेल गराएपछि के त्यो इथिक्ससँग, मोरलसँग जोड्न मिल्छ? मिल्छ, यो विषय चाहिँ मिल्छ है, फेरि मिल्दैन। मिल्छ। प्रधानमन्त्रीको होइन चासो संसदमा पेश भएपछि, फेल भएपछि प्रधानमन्त्रीले कि राजीनामा दिनुपर्छ कि तपाईँहरू बाहिरिनुपर्छ? त्यो मिल्दैन। मैले भने त स्वयं सत्तापक्षले बिल प्रस्तुत गर्छ, सत्तापक्षका सांसदहरू त्यसको अब्जेक्सनमा मतदान गरिरहन्छन्। द्याट इज भेरी सिम्पल सब्जेक्ट। भने मान्छेले कसरी बुझ्ने हो त्यसमा भर पर्छ। मैले फेरि पनि भन्छु, सम्माननीय शेरबहादुर देउपा या अहिलेको प्रधानमन्त्री काङ्ग्रेस भएकै कारणले प्रधानमन्त्री भएकै होइन, स्वतन्त्र हो। त्यो त मैले माने, संसद विघटन पछाडिको नैतिकता भन्ने कुरा जनताले मन नपराएका कुरा गरेर नैतिकतासँग जोड्ने, या जनताले जुन चिजलाई बेठिक ठानिरहेको छन् त्यो कुरा गरेर नैतिक अथवा अनैतिक कुरा हुने, त्यो त गलत कुरा हो नि। नैतिकता भनेको नेपालको सार्वभौम सत्ता कसरी जोगिन्छ, नेपाली जनताहरूको मनोविज्ञानलाई, धेरैभन्दा धेरै मनोविज्ञानलाई कसरी सम्बोधन गर्न सक्छ, त्यो सांसदले भूमिका निर्वाह गरे बापत त्यो अनैतिक हुन्छ त? त्यो हुँदै हुन्न नि। त्यसैले फेरि एमसिसीको कालले सत्ता गठबन्धन भट्किने नभट्किने कुरा त्यो हुँदै हुन्न। हुन्न। किन हुन्छ भन्दाखेरि प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ कि मतदान गर कि राजीनामा दिएर जाऊ, मलाई सहज बाटो बनाइदेऊ, म प्रतिपक्षसँग मिलेर के गर्छु, एमालेसँग मिलेर के गर्छु, त्यो अनुसार म एमसिसीलाई टुङ्ग्याउँछु। उहाँले प्रष्ट भन्दै आउनु भएको छ, बोलिरहनु भएको छ। अनि तपाईँहरू किन छोपछाप पार्ने प्रयास गर्नुहुन्छ? 15 गते या 16 गते मत विभाजन होला। हुन्छ। मत विभाजनमा केपी ओलीको साथ लिए भो नि, केपी ओलीले प्रयास गरिरहनु भएको छ, केपी ओलीले भोट हाले भो नि, प्रत्येक दिन छलफल गरिरहनु भएको छ। होइन, त्यो त म त शुभकामना भन्न चाहन्छु। तर एउटा कुरा होइन, एकदमै भन्नाले उहाँले चाहेको चिज पुरा होस् भन्ने शुभकामना त भन्नु पर्यो नि, तर त्यो सम्भव छैन। किन सम्भव हुन्न भने केपी ओली दुनियाँको एउटा यस्तो अपर्च्युनिस्ट मान्छे हो, उसलाई अरूसँग कुनै मतलब छैन। 14 जना सांसदलाई हटाइदेऊ भनिरहेछ, तपाईँ लगायत, तपाईँ पनि हो एकजना। भनेपछि केपी ओली जस्तो ननसेन्स मान्छे दुनियाँमा अरू कोही होला? म सांसद, मेरो पार्टी निर्माण गर्नको लागि आवश्यक पर्ने भ्यालिड प्रोसेसहरू हामी सबै कम्प्लिट गरेर पार्टी निर्माण गरेका छौँ। निर्वाचन आयोगले दिएको समयसीमाभित्र हामीले शनाखत गरेका छौँ, सांसद भएका छौँ, पार्टी निर्माण गरेका छौँ। अनि फेरि यो इस्यु भनेको अदालतको इस्यु भइसकेको छ। तर पनि ननसेन्स मान्छे ओलीका सन्तानहरू यो कुरा गरिरहेछन्।
त्यसैले म के भन्छु भने अब प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीको हैसियतले एमसीसी प्रोजेक्टलाई अथवा आफूले प्रस्तुत गरेको प्रोजेक्टलाई अथवा विषयलाई पास गर्नको लागि उहाँले लाग्नुपर्छ। तर फेल भयो भने के गर्ने? फेल भयो भने यसलाई रिजाइनेसनसँग अथवा आफ्नो असफलतासँग जोड्नु हुँदैन। तर उहाँले बोलिसक्नु भएको छ यो मेरो नैतिकताको सवाल हुन सक्छ, त्यस पछाडि मैले बाध्य भएर केही न केही विकल्प रोज्नुपर्छ भनेपछि अब प्रमुख प्रतिपक्ष एमाले तपाईहरुलाई बाटोमा हिँडेको पनि त्यो संसदको लोगो लगाएर बाटोमा हिँडेको पनि देख्न चाहदैन। देखि अब यही लोगो हेरी हेरी भएको छैन उहाँहरूलाई। अब यति बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्, यही लोगो हेरी हेरी ओलीका धेरै मान्छेहरूलाई धेरै सन्तानहरूलाई हटाटेक हुन्छ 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 अरूको राम्रो देख्न नसक्ने भ्यालिड तरिकाले प्रोसेस कम्प्लिट गरेर आएको सांसदहरूलाई पनि अनभ्यालिड भन्ने, बरु ओली अथवा हिटलरले भुट्ल्याएका कुखुरा जस्तै दुई पटक प्रतिनिधि सभा भङ्ग गरेका छन्, त्यसलाई सपोर्ट गरेका छन्। आज तिनै सन्तानहरू तिनै मान्छेहरू सांसदभित्र आएर नारा जुलुस गर्छन्। जसले सांसद बचाएको छ उसलाई इनभ्यालिड सांसद रे, गैर सांसद रे। जो सांसद विघटन गरेर ठुला ठुला स्वरमा नारा जुलुस गरेका छन्, भाषण गरेका छन्, आज सांसदभित्र फेरि पनि हामीलाई गैर सांसद, उनीहरू सांसद रे, असली सांसद। दुनियाँमा यस्तो पनि हुन्छ। त्यसैले असली सांसद चाहिँ को त्यसो भए? तपाईहरु कि केपी शर्मा ओलीका सांसदहरु त्यसो भए? असली सांसद त दुई पटक मारेकोलाई सपोर्ट गर्ने असली सांसद हुन्छ। जसले जोगायो, जसले बचायो, जसले सङ्घर्ष गर्यो, धेरै ठुलो रिस्क मोलेको छ, असली सांसद त्यो हुन्छ कि सांसद विघटन गरेर पनि हो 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 ठिक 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 भन्ने मान्छेहरू सांसद असली सांसद हुन्छ। त्यसैले अरू केही होइन। उहाँहरूको नियत के हो भने नेपालको संसदीय प्रणाली उहाँहरूले मन परेको छैन। तपाईले नेपालको सारमा के भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई यो संघीयता मन परेको छैन र संसदीय प्रणाली त मन पर्या होला। म त संसदीय व्यवस्थाको त धुरन्धर सपोर्टर हो उहाँ। फेरि त्यसरी पनि भन्न मिल्दैन तपाईहरुलाई चाहिँ मन नपराएको उहाँले, किनकि तपाईहरुले गर्दाखेरि उहाँको सरकार ढल्यो। त्यसकारण तपाईहरुलाई उहाँले देखिसक्नु भएको छैन। कारण यति नै हो। अब सभामुखलाई महाभियोगको प्रस्तावको कुरा आइरहेछ। यदि सभामुखलाई हटाइयो भने एमसीसी को बारेमा प्रधानमन्त्रीको यात्रामा सहयात्रा गर्न सकिन्छ भन्ने किसिमका संकेतहरू आइसकेका छन्। भनेपछि अब तपाईलाई के लाग्छ? तपाईको सूचना के छ? सभामुखलाई महाभियोग लाग्छ? यस्तो लाग्दैन। लाग्दैन? लाग्दैन। राजनीतिमा हुन नहुने कुरा, हुन नसक्ने कुरा पनि हुन्छ। तर अहिलेको इक्वेसन हेरेर सभामुखमाथि महाभियोगको प्रस्ताव आउन सक्ने सम्भावना छैन। तपाईको विचारमा तपाईले धेरै अहिले तपाईहरुबाट अलग भएको अथवा तपाईहरु अलग भएको एमालेका धेरै नेता कार्यकर्ता ओलीदेखि सबैलाई तपाईले प्रश्न नजिकबाट चिन्नुहुन्छ। के गर्ला फागुन 16 गतेसम्म एमसीसी को विषयमा नेकपा एमालेले चाहिँ के गर्ला? तपाईलाई के लाग्छ? नै उहाँहरुको खास गरेर अहिले ओलीका पार्टीका मान्छेहरुको आफ्नै स्वविवेक प्रयोग गर्न सक्ने हिम्मत छैन, साहस छैन, आँट छैन। त्यो नभएपछि भीमराव लगायतका के मान्यजीहरूले विद्रोह गर्न सक्ने सम्भावना छ। तर धेरै सांसदहरू लगभग 80 वरिपरिका सङ्ख्याका सांसदहरू ओलीले जे भन्छन्, अन्ध्यारो भयो भन्यो भने अन्ध्यारो भयो भनेर ताली पिट्छन्। अहिले उज्यालो छ, रातिको 12 बजे उज्यालो भयो भन्दाखेरि उनीहरू उठेर टाई कोट सुट लगाएर निस्किन्छन्। पर त्यस्तो चेतना स्तर भएका सांसदहरू ओलीले जे बोल्छन् त्यही गर्छन्। मानौँ 14 जना सांसदलाई कारबाही हुन्छ, यद्यपि त्यो प्रधानमन्त्री भन्दा बाहिरको कुरा हो। मानौँ उहाँले बोलिदिनु भयो भने या सभामुखमाथि महाभियोगको लागि म अगाडि बढ्छु, सहयोग गर्छु भन्नुभयो भने राति 12 बजेको बेला दिउँसो भयो भनेर ओलीले भने ल दिउँसो भयो भनेर त्यस्तो चेतना भएका सांसदहरू छन्। त्यसैले उहाँहरूको बारेमा ओलीको ब्रेनमा, ओलीको सनकमा भर पर्ने कुरा हो। त्यसकारण उहाँ विचारको राजनीति गर्नु न सनकको राजनीति गर्नुहुन्छ? निर्देशन,
कतापट्टिको निर्देश इगो रिस आवेगको राजनीति उहाँहरू गर्नुहुन्छ। यत्रो नेसनल इन्टरनेसनल इस्यु भइसकेपछि बोल्नु परेन? हामी त बोल्यौँ त, स्थायी कमिटीले निर्णय गर्यो, सचिवालयले निर्णय गर्यो, संसदीय दलले अब त्यो भन्ला, हामी त भन्यौँ त। तपाईँले प्रश्न नहुने गरी भन्नुभयो क्या तपाईँले चाहिँ? प्रश्न के बोल्नु तपाईँले गर्न सक्नु भएन भने यसलाई पहिला तपाईँका वरिष्ठ नेताले संसदमा लानै हुन्न, संसदमा छलफलको विषय नै होइन, यो त राष्ट्रघाती उताउति सबै भन्नुभयो तपाईँले। अमेरिकन सेना आउँछ, यस्तो हुन्छ, द्वन्द्व हुन्छ, नेपालको कानुनभन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ भनेर भन्नुभयो। फेरि तपाईँहरू बाध्य भएर फेरि संसदमा पेश गर्न दिन सक्ने अवस्थामा, दिन पर्ने अवस्थामा पुग्नुभयो। यतिखेर छलफलको आजदेखि प्रारम्भ हुन्छ। कहिले तपाईँहरूको पनि कुरा प्रष्ट छैन। तीनटा कुरा जनताले तपाईँहरूप्रति अत्यन्तै आशंका गरिरहेछन्। सरकारमा बस्ने, सडकमा भातृ सङ्गठन उतार्ने, सदनमा केहीले विरोध गर्ने, केही चुपचाप बस्ने, मन्त्री छन् प्रधानमन्त्रीको भाषा बोल्ने, पार्टी अध्यक्ष माधव कुमार नेपालको भाषा बोल्दै नबोल्ने, तपाईँ सत्ता बाहिर भावनाले बोलिरहनु भएको छ। अर्को कुरा, कहिले संसदमा लानै नहुने, अब पासै गर्न नहुने अथवा पठाउनै नहुने, यो त संसदको कुनै बिजनेसै होइन, यो त सामान्य मन्त्री परिषदले पास गर्नुपर्ने। यस्ता गन्जगोल कुराले बढी गिजोलियो क्या एमसिसी। त्यसकारण अन्तर्राष्ट्रिय चासो पनि अत्यन्तै धेरै गम्भीर भएको छ। हिजो मात्रै चिनिया विदेश विभाग प्रमुखले बोलिसक्नु भएको छ भनेपछि प्रश्न पारिदिनुहोस् क्या तपाईँहरू पनि। हुन त संसदमा पेश भइसकेका छ, प्रश्न पारिदिनुहोस् त। होइन, मैले के यो प्रश्न पार्नको लागि इन्डिकेटरहरू के हो त्यो भनिदिनुहोस् न मलाई। तपाईँको विचार तपाईँ स्वतन्त्र तरिकाले भन्न सक्नुहुन्छ, जनताले प्रष्ट हुने गरी। मैले त बोलिसकेको छु नि, सांसदमा टेबल भयो, ठिक छ, एउटा प्रक्रियाभित्रका कुरा हो। अब सांसदमा मत विभाजन होला, छलफल होला, छलफलमा मेरा कुरा राख्छु, एकीकृत समाजवादी पार्टीका साथीहरूले राख्नुहुन्छ, मान्यज्यूहरूले। त्यसपछि मत विभाजन होला, मत विभाजनको विपक्षमा भोट हालिएला, तर एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने कुरा त हामी बोलिसकेका छौँ। त तपाईँ दृढ हुनुहुन्छ, त्यसमा तलमाथि हुनुहुन्न। अब कसरी, अब यो तपाईँले प्रश्न पार्नुभयो, तपाईँले भनिसक्नुभयो एउटा सांसदको हैसियतले पार्टीले के भन्छ त्योभन्दा पनि म राष्ट्रियताको जुन सवाल छ, त्यसका जुन चिन्ता छ त्यसको आधारमा मतदान गर्छु र सबै त जनाउँछु। तपाईँले प्रश्न भन्नुभयो, मन्त्रीको विषयमा पनि तपाईँले प्रश्न भन्नुभयो। र अब अर्को कुरा, अब कसरी टुङ्गेला, अलिकति प्राविधिक कुरा पनि गरौँ। अब यहाँ यसको लागि अब सभामुखले कुन आधारमा, पहिलो अहिले चर्चा भएको ध्वनि मतको आधारमा, मत विभाजनको आधारमा सभामुखले सांसद सङ्ख्या गनेर पनि यसलाई फेल पास गर्न सक्नुहुन्छ भन्ने किसिमको कुरा पनि आइरहेछ। तपाईँलाई के लाग्छ? मैले संसदीय प्रक्रिया सोधेँ तपाईँसँग। यस्तो छ है, अब केपी ओली र केपीका सन्तानहरू यिनीहरू नारा जुलुस गरिराख्छन्। यिनीहरूको नियत के छ भने ध्वनि मतको साथ एमसिसी पास गराउने पक्षमा उनीहरूको नियत छ। त्यसैले उनीहरू कुनै पनि प्रकारको कम्प्रोमाइज या बस्ने, आफ्ना छलफलमा भाग लिने, आफ्ना बनाइराख्ने त्यो माहौल उनीहरू बनान्न। तर त्यो सम्भव छैन, किनकि सभामुख, सम्मान्य सभामुख यो विषयमा दृढ हुन्छ। ध्वनि मतको आधारमा त्यो हुँदैन, एमसिसी फेल पास हुने अवस्था केपी ओली र अरूको नियत त्यस्तो होला। केपी ओलीको प्रयास त्यो छ, एमसिसी पास गर्नकै लागि अरू चिज देखाएर, अरू डम्फु बजाएर काम अरू गर्न खोजेछन्। यो नियतका कुरा हो। यही तरिकाले एमसिसी पास गर्नुपर्छ भन्ने उनीहरूको चाहना हो। अहिले प्रधानमन्त्रीसँग अहिलेको पछिल्लो यो हिमचिम्ची त्यही हो। हिमचिमा अब उनीहरूको 14 जना सांसदको विषय छ नि, यिनलाई खारेज गर भन्ने कुरा। अब अरू उनको नियत के हो भने 5 दलीय गठबन्धन टुटोस्, सरकारमा हामी सहभागी हुने र निर्वाचनमा रिजल्ट राम्रो निकाल्ने, र एकीकृत समाजवादी पार्टी निर्वाचनमा सरकारमै भएर गयो भने, 5 दलीय गठबन्धनै बनाएर गयो भने ओली पार्टी धेरै कमजोर हुने, एकीकृत समाजवादी पार्टी र माओवादी पार्टी कम्युनिस्ट आन्दोलनको मूलधार पार्टी बन्ने, त्यो सुक्ने, र दुवै निर्वाचन
सङ्घ र प्रदेशको निर्वाचन र लोकल इलेक्सन पछाडि ओली समूहमा लागेका धेरै मान्छेहरू यता आउन सक्ने सम्भावना। उनीहरूको बुझाइ के छ भने यदि एकीकृत समाजवादी पार्टी दलीय गठबन्धन 5 दलीय गठबन्धनमा समावेश भएर या माओवादी र एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टी अथवा जनमोर्चाको बिचमा एकता चुनावी मोर्चा भएन भने एकीकृत समाजवादी पार्टी समाप्त हुन्छ, मूलधारको पार्टी हामी बन्छौँ भनेर उनीहरूको स्ट्राटेजिकली प्लान त्यो हो। तर त्यो योजना तपाईलाई त निमित्यान्नै पार्नुपर्ने छ। पनि यसलाई पनि हामीले सामान्य रूपमै लिनुपर्छ, किनकि हामी पनि ओलीलाई कमजोर बनाउन खोजेका छौँ नि त। अनि उसलाई हामीले कमजोर बनाउन हुने, उसले हामीलाई कमजोर बनाउनको लागि स्ट्राटेजी अपनाउँदैन। यो गठबन्धनले तपाईँको गठबन्धनलाई यो अहिलेको ओली देउवाको गठबन्धन जुन जस्तो देखिँदैछ त्यो गठबन्धन यदि म्याच्योर भयो भने तपाईँको गठबन्धन टुट्छ, त्यसपछि तपाईँहरूको हालत के हुन्छ? होइन, यस्तो हो, ओली र देउपाको गठबन्धन हुँदैन। अब हुँदैन किन हुँदैन? असम्भव भन्ने कुरा केही पनि हुँदैन, फेरि इम्पोसिबल इज नथिङ भन्ने छ। तर अब हामीले कहाँ प्रवेश गरिसकेका छौँ भने फेरि अर्को सरकार बनाउने ठाउँमा हामी छैनौँ। हामी अब इलेक्सनको डिक्लेयर डेट कन्फर्म गर्ने ठाउँमा मात्रै छौँ। अब यो सरकार डिस्टर्ब भयो, बिग्रियो, भट्क्यो अथवा कमजोर भयो भने यो सरकारले के गर्छ? चुनाव डिक्लेयर गर्छ। चुनाव डिक्लेयर गर्ने बाहेक अर्को विकल्प छैन। तर तपाईँहरूसँग भन्नेहरूले सत्तामा रहेका वामपन्थीहरूलाई कि एमसिसीमा साथ दिएर प्रधानमन्त्रीलाई साथ दिएर गठबन्धन जोगाउने या विरोधमा उभिएर सङ्गठन गठबन्धन छोड्ने दुईटा विकल्पभन्दा तपाईँलाई पनि छैन है? फेरि हामीले त के छ भने हामी यो एमसिसीको कारणले गठबन्धन भएको होइन, हाम्रो गठबन्धन प्रधानमन्त्री भनिसक्नु भएको छ। त्यसरी अब त प्रक्रिया तपाईँहरू जुन किसिमले एमसिसीको कारणले गठबन्धन बनेको होइन, तपाईँले रटान कसेर आउनु भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले प्रधानमन्त्री त्योभन्दा धेरै माथि पुगिसक्नु भएको छ, धेरै पर पुगिसक्नु भएको छ। अब एमसिसीले ती विषयलाई अब समाप्त गरिदिइसक्यो, त्यो विषय इन्डिङ भइसक्यो, प्रक्रिया अर्कोतिर गइसक्यो। अनि चौधरीज्यू अब त्यसलाई रटान नगरौँ, अब हाम्रो प्रधानमन्त्री त्यति कमजोर छैनन्, यति बुझौँ, आशा गरौँ। तर उहाँ र फेरि के हो भने नेपाली काङ्ग्रेसको अस्तित्व के काङ्ग्रेस पार्टीभित्र मात्रै छ? काङ्ग्रेस पार्टीभित्रको कारणले मात्रै काङ्ग्रेसको अस्तित्व रहन सक्छ? त्यो सम्भव छैन। आज तपाईँ हेर्नुहोस्, एकीकृत भन्नाले नेकपा एमाले र माओवादी पार्टीको बिचको चुनावी मोर्चा मात्र होइन, अरू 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 पार्टी अथवा सूर्य चिन्ह दिएर अरूलाई पनि हामीले उम्मेदवार बनाएर काङ्ग्रेस र हाम्रो भोट डिफ्रेन्सेस भनेको 51,095 भोट मात्रै फरक हुँदा हामी 81 ठाउँमा चुनाव जितिराख्दा काङ्ग्रेसले जम्मा 23 ठाउँ मात्रै चुनाव जित्यो नि। पनि 18 लाख भोट कम माओवादी हुँदा हुँदै 13 ठाउँ बढी ठाउँमा माओवादीले काङ्ग्रेसभन्दा चुनाव धेरै जितेछ। भनेपछि यसको अस्तित्व कहाँ छ भने हाम्रो कारणले अथवा तत्कालीन नेकपा एमालेको कारणले माओवादीको अस्तित्व माथि उठ्यो। माओवादी पार्टी अथवा राप्रपा पार्टी अथवा जनमोर्चा पार्टी र स्वतन्त्रबाट सूर्य चिन्ह लिएर उम्मेदवार भएका मान्छेहरूको कारणले हाम्रो काङ्ग्रेस र हाम्रो भोट बराबर हुँदा पनि ऊ 23 ठाउँमा हुँदा हामी 80 ठाउँमा उक्ल्यौँ। भनेपछि अस्तित्व कायम गर्ने भन्ने कुरो एकले अर्कैमै भर पर्छ। त्यसले काङ्ग्रेस पार्टी सिङ्गल रहेर उसको अस्तित्व जोगिन्न, यो कसैले घमण्ड नगरे हुन्छ। यो भनिरहेको बेला म सिङ्गलमा हुँदा पनि मेरो अस्तित्व रहँदैन। ओली समूह भन्छ नि 5 दलीय गठबन्धन भन्छ, त्यो महन्त ठाकुरहरूसँग मिलिरहेछ, राप्रपासँग मिलिरहेछ, सिके राउतसँग मिलिरहेछ, अरूको सहारा खोजिरहेछ। भनेपछि ओली पार्टी आफ्नो अस्तित्वको लागि राप्रपाको समेत सहारा लिइरहेछ। त्यसैले त्यो विषयमा फेरि म तपाईँ धेरै ठाउँमा बोलिसक्नु भएको छ, फेरि पनि तपाईँसँग म चुनावको वरिपरि फेरि छलफल गर्नेछु। अब अघि हामीले भन्यौँ ध्वनि मतमा ओलीहरू यो चालबाजीमा एमसिसी पास गर्ने दाउमा छन्, मत विभाजनको पनि कुरा छ। प्रधानमन्त्री पनि ध्वनि मतकै पक्षमा हुनुहुन्छ भनेपछि कसरी एमसिसी पास होला? किनकि अब सङ्ख्या गर्न थालिएको छ, ध्वनि मतले होला कि मत विभाजनले होला कि सभामुखले सांसद सङ्ख्या गनेर टाउको गनेर पास गर्नुहुन्छ, मतदानबाट हुन्छ? ध्वनि मतले पनि हुँदैन, यो त सकिसक्यो। अब कसरी हुन्छ? सङ्ख्या पुग्छै पुग्दैन, पास फेलमा हेड काउन्टले पनि हुँदैन,
त्यसपछि मत विभाजनले मात्रै हुन्छ। मत पुग्छ विभाजनको सङ्ख्या प्रधानमन्त्रीको भने यस्तो छ, ओली आफूलाई फाइदा नहुँदासम्म यो विषयमा साइलेन्ट हुन्छन्। ओलीका मान्छेहरू नाराबाजी गर्लान् यता नि भए फाइदा उता भए पनि फाइदामा उनीहरू बस्छन्। अरू नेसनल अथवा राष्ट्रियता कता जान्छ, देश कता जान्छ, जनताले के भन्छन् कुनै मतलब छैन। त्यो ओलीको केपी शर्मा ओलीको पार्टीको चासोको विषय हो। तर अब के हुन्छ भने त्यसपछि ओलीसँग अहिले लगभग 90-95 वरी 97 सङ्ख्या छ। त्यो सङ्ख्या घटाइदिनुहोस्। त्यसपछि अरू राजनीतिक दलहरू त सहभागिता बन्छन्, मत विभाजनमा सहभागी बन्छन्। मत विभाजनमा सहभागी हुँदा अहिले नेपाली काङ्ग्रेससँग त्यो कति सिट, 40 सिट र 23 सिट 63 भनेपछि 4-5 जनालाई कारबाही गरेर कति 61 जना छन्। 61 जना सांसद रहेको नेपाली काङ्ग्रेस, 61 काङ्ग्रेस, 13 जना सांसद छ लोसपाले हिजो प्रधानमन्त्रीलाई साथ दिन्छु भनिसकेको छ। ल त्यो जोड्नुहोस् त, 61 र 13 84 होइन 84 हुन्न 74 अनि एउटा राप्रपा 75 होइन। राप्रपाले अलि स्पष्ट बोलिसकेको छ, बोल्छ, ऊ भोट दिन्छ, ओलीले भोट हाल्छ। त्यसपछि हाम्रो सांसद सङ्ख्या 23 जोड्नुहोस्, माओवादीको 48 जोड्नुहोस्, 50-23 त्यो कति हुन्छ 8-5 63 होइन। अनि अर्कोको जोड्नुहोस् 17-18 जोड्नुहोस्। भन्नाले त्यो भोटभन्दा यताको भोट अलि ह्याभी हुन्छ। अनि जनमोर्चाको एउटा अनि बिजुचेको एउटा भनेपछि ह्याभी भोट अथवा बहुमत विपक्षमा एमसीसीको विपक्षमा चाहिँ बहुमत पुग्छ। त्यसैले मत विभाजन गरेर पनि हामी एमसीसीले खारेज गर्न सक्ने ठाउँमा छौँ। त्यो हैसियत तपाईँहरूसँग छ, एकदम मती हैसियत छ तपाईँसँग मतको आधारमा, एकदमै पक्का हो। पक्का हो। भोलि सांसद किनबेच हुने सम्भावना अथवा सांसदलाई तलमाथि लोभ्याउने अवस्था रहन्छ कि रहँदैन? नेपालका सांसदहरू किनबेच खरिद बिक्री होलान्, चाउचाउ र बिस्कुट बन्लान् भन्ने, चुइगम बन्लान् भन्ने मलाई लाग्दैन। बनेका दृष्टान्त पनि छन् त फेरि हामीसँग। त्यो हिजो थियो, अहिले पनि त के होला र? होइन, जुन बेला ओपन सोसाइटी नभएको बेला किनबेच हुन्छ, खरिद बिक्री हुन्छ, अनेक धन्दा हुन्छ। तर यो बेला ओपन सोसाइटी छ। कुन नेताको घरमा कतिको ब्रिफकेस गयो अथवा कहाँ बसेर बार्गेनिङ गयो, कहाँ पुग्यो, यो त सबै ओपन सोसाइटीमा मान्छेले। तपाईँलाई के लाग्छ भोलि एमसीसी पासै गर्नुपर्ने अवस्था आयो भने आर्थिक प्रलोभनमा सांसदहरू खरिद बिक्री हुन्छन् कि हुँदैन? मलाई त्यस्तो लाग्दैन। खरिद बिक्री होलान् भन्नेमा कल्पना पनि तपाईँहरूकै पार्टीको प्रेम आलाप्रति मान्छेले आशंका गरिरहेछन्। होइन, त्यो त आशंका त जनताले गर्न पायो होइन। तर त्यो प्रेम आलेबाट, त्यो लेभलका मान्छेबाट पैसाको कारणले सांसद एमसीसी पक्षमा एकीकृत समाजवादीबाट म जो गर्छु भन्नुभएको छ अरे उहाँले। होइन, त्यो त भन्नुभएको छ कि भएको छैन, त्यो त तपाईँका क्वेसन होला। तर होइन, यो कुरा होइन, पक्का हो। पक्का हो। यदि भयो भने फेरि तपाईँसँग कुराकानी गर्छु। हुँदैन होला। अब यसरी जाँदाखेरि एमसीसी तपाईँ ढुक्क हुन्छ, पास हुँदैन भन्नुहुन्छ। फेरि एमसीसी फेल भयो भने त्यसपछिको परिघटना फेरि छलफल गरौँला। तपाईँहरू गठबन्धन जोगाउनु पर्ने पक्षमा हुनुहुन्छ। एमसीसी फेल भए पनि प्रधानमन्त्रीको जुन एउटा महत्त्वपूर्ण प्रस्ताव फेल हुँदा पनि गठबन्धन जोगिनुपर्छ भन्नेमा हुनुहुन्छ कि तपाईँहरू तर्सेको यो चुनावमा के हुन्छ भनेर? कहिले तर्सेनौँ, अलि आत्तेको जस्तो देखिन्छ है। होइन, किनकि बातचित पनि अब बन्द भइसक्यो, गठबन्धनभित्र बातचित पनि बन्द भइसक्यो। गृहमन्त्री पुग्नुहुन्छ प्रचण्डलाई भेट्न, यस्तो अवस्था आइसक्यो। अनि कसरी गठबन्धन जोगिन्छ? अनि फ्रिक्वेन्टली विकास हुने, कुनै पनि चिजको विकास फ्रिक्वेन्टली हुन्छ त स्ट्रेट हुन्छ त? कति हन्डर ठक्कर यताउता लड्दै भिर्दै नदी बगेको छ भनेपछि विकासको नियम भनेको फ्रिक्वेन्टली स्ट्रेट हुँदैन। यसको धक्का गठबन्धनमा फागुन 16 पछि लाग्छ? लाग्दैन। लाग्छ। गठबन्धनमा लाग्छ, फेरि रिलिफ हुन्छ, फेरि कुनै मलम लगाइएला फेरि सन्चो हुन्छ। अलि धेरै अथवा क्यान्सर जस्तो रोग लाग्यो भने त्यही खालको औषधि उपचार होला। अलि मिडियम टाइपको रोग लाग्यो भने त्यस्तै खालको औषधि उपचार होला। कुनै चिरफार गर्नु गठबन्धनको गाडी त्रिशुलीमा खस्दैन, मजाले नारायणघाट पुग्छ। पक्का? काठमाडौँबाट पक्का हो। जनतालाई विश्वस्त गरी तपाईँले एकदम कन्फिडेन्स भित्रदेखि भनेको कि अहिले एकछिनको लागि कन्फिडेन्स मात्रै भनेको बुझ्दा हुन्छ? किनकि गठबन्धन हामीले रहरले बनाएको होइन नि।
त्यो त विषय सक्यो। अब त त्यो प्रक्रियाको छलफल त्यसैले त्यो प्रक्रियाको छलफल हामी गर्दैनौँ बन्ने कुरा रहरले होइन। अब कुरा गरौँ एमसीसीको काले गठबन्धन बनेको होइन, त्यसरी एमसीसीको काले गठबन्धन भत्किन्न। यो चाहिँ तपाईँहरूसँग भन्दा पनि प्रधानमन्त्रीको हातमा छ। अब भन्दाखेरि फागुन 16 पछाडि एमसीसी पास भएन भने त्यस पछाडिको परिदृश्य पनि तपाईँले आकलन गर्नुभएको छ के हुन्छ भने तपाईँले दुईटा कुरा हुन्छ। फाल्गुन 16 भित्र या त एमसीसी फेल हुन्छ, त्यो सधैँको लागि आउट। त्यसपछि के हुन्छ? त्यस पछाडि के हो, यदि मानु त्यो भएन भने एमसीसी अलि पर फेरि कुनै न कुनै तरिकाले अमेरिकालाई म्याद थप्छ, चुनाव पछाडिको डेडलाइन दिन्छ, गठबन्धन कायम रहन्छ। त्यस पछाडि चुनावमा सङ्घ र प्रदेशको निर्वाचनमा कुनै कुनै निर्वाचन क्षेत्रमा काङ्ग्रेस सहितको चुनावी मोर्चा हुन्छ। स्थानीय निर्वाचनमा काङ्ग्रेस बाहेकको, यद्यपि 5 दलीय गठबन्धनका नेताहरू 5 दलीय गठबन्धनको मर्मअनुसार एकता गरेर चुनावी मोर्चा बनाऊ भनेर चिठी लेख्छन्, तर सबै ठाउँमा सम्भव नहोला। मिल्न सक्ने पालिकाहरूमा चुनावी मोर्चा कुनै ठाउँमा 5 दलीय हुन्छ, कुनै ठाउँमा काङ्ग्रेस र हाम्रो बिचमा हुनसक्छ, कुनै ठाउँमा माओवादी हाम्रो बिचमा हुनसक्छ। भनेपछि आवश्यकता लोकल लेभलको मनोविज्ञानको आधारमा चुनावी मोर्चा बन्छ। यही हुन्छ, यो बाहेकहरू केही हुँदैन। केही हुँदैन। वैशाख 30 को निर्वाचन हुन्छ? वैशाख 30 को चुनाव हुँदैन। हुँदैन? हुँदैन। वैशाख 30 को स्थानीय तहको निर्वाचन अब हुँदैन? मिल्दैन। किन? 3 तहमा चुनाव भयो। नेपालको संविधानको 215 को छ, 216 को छ र 225। मैले धाराका कुरा गरेँ होइन, संविधानमाथि टेकेर छलफल गरेँ। मैले एमसीसी को प्रभाव दबावपछि फेल पास के हुन्छ, त्यस पछाडि तपाईँले भने जस्तै फेल भयो भनेपछि त्यसपछिको असर वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई हुन्छ? मेरो प्रश्न त्यो। एमसीसी पास भए पनि फेल भए पनि, जसले जिते पनि अर्कोले हारे पनि वैशाख 30 को चुनाव हुँदैन। हुँदैन। सङ्घीय निर्वाचन मङ्सिर 21 गते हुन्छ। सङ्घीय निर्वाचन मङ्सिर 21 गते हुन्छ। मङ्सिर 21 गते हुन्छ। त्यसको लागि असारको 20 तिर चुनाव डिक्लेयर हुन्छ। असार या साउनमा, जुन बेला हामी बजेट प्रस्तुत गरेर पास गरिसक्छौँ। अब साउन महिनामा डिस्कसनको महिना हो। यो डिस्कसन त्यसो भएदेखि स्थानीय चुनाव पछि सङ्घीय प्रदेश निर्वाचन अगाडि एकदमै यही हुन्छ। किनकि संविधानको व्यवस्थाको भावना जुन छ, तपाईँले ज्योतिषी सर पो बोल्दिनु भयो त। नेपालको राजनीति गर्ने मान्छे यति अनुमान यति कल्पना गरेन भने किन राजनीति गर्ने? त्यो त 50 वर्ष के हुन्छ, 10 वर्षपछि के हुन्छ, 5 वर्षपछि के हुन्छ, यदि त भन्न सक्ने आँट, हिम्मत, क्षमता, साहस त राख्नु पर्यो नि। तपाईँले कल्पना मात्रै गरे हो कि यथार्थ तथ्यगत रूपमा बोलेको, अथवा कुनै इन्फर्मेसन प्राप्त गरेर बोलेको, फ्याक्टमा तथ्यमा बोलेको? होइन, फ्याक्ट कुरो यही हो। इन्फर्मेसन आयो आएन त्यो छोडिनुहोस्, तर फ्याक्ट कुरो यही हो। या तपाईँले विश्लेषण मात्रै गरेको? नै, तथ्य कुरै नै यही हो। मैले एनालाइसिस गरेको कुन चिज फेल भइरहेछ भन्नुहोस् त। प्राय तपाईँले बोलेको कुरा पुगिरहेछ, यो पनि पुग्छ। एमाले फुट्छ भन्नुहुन्थ्यो, फुट्यो। पार्टी बनाउँछौँ भन्नु, पार्टी बनाउनुहुन्छ, अरूले भन्थे कहाँ सक्दैन भन्थे, पार्टी एकीकृत समाजवादी बनाएरै छाड्नुभयो, लार्जेस्ट पार्टी हुन्छ भन्थे। अब के हुन्छ? सङ्घीय यता धेरै राष्ट्रिय सभाको निर्वाचनमा लार्जेस्ट पार्टी भन्नाले ओली भन्दा ठुलो पार्टी त बन्यो नि। माओवादी र हाम्रो चुनावपछि चाहिँ के हुन्छ? अबको त लार्जेस्ट भनेकै भनेछु नि म। तपाईँहरू नै हो? हामी नै हो। यसमा कुनै कन्फ्युज छ र? केपी ओली देशभर गन्दाखेरि पनि औँलामा गन्ने 1200-1300 जना मात्रै छन्। सङ्गठनमा भन्दा बाहेक माधा नेपालका कार्यकर्ता छैनन्। मेटमनीको पछाडि लाग्ने मान्छे म खोज्दाखेरि भेट्दिनँ भन्नुहुन्छ उहाँ त। त्यो त ओलीका कुरा होला नि। ओलीको पछि लाग्ने मान्छे पनि त म खालि गुन्डा, दादागिरी, कमिसनखोर, चाकरहरू मात्रै देख्छु। मैले पनि त भन्न सक्छु नि त। असल मान्छे, राम्रा मान्छे, साबिक एमालेका मान्छे त कोही छैन। खैर, अलिक पर पुग्यो। प्रधानमन्त्रीको एउटा आशय छ, अपेक्षा छ, एकीकृत समाजवादी र माओवादीले प्रधानमन्त्री देउबाको एउटा मात्रै अपेक्षा, अनुमोदन प्रक्रिया बहिष्कार गरिदिए पनि सहयोग पुग्छ, पास फेल गर्ने सङ्ख्या म पुर्याउँछु भन्नुभएको छ उहाँले। त्यति त तपाईँले सहयोग गर्न सक्नुहुन्छ? त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन। कि त रिजाइनेसन गर्नु पर्यो,
आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा पुग्न सक्ने हिम्मत क्षमता राख्दैन भने किन सांसद भए राख्ने? महिनाको पैसा 60,000 रुपियाँ तपाईहरुलाई भनेको के? नै त्यो हुँदैन। त्यही त म भने नि कि त एकीकृत समाजवादी र माओवादीका मान्छेहरू मान्नेहरू रिजाइनेसन गरेर जानु पर्यो, नभए भाग लिनुपर्छ। उहाँ बेठिक होला तर उहाँले ठिक लागेको छ भने मत जाहेर गर्नु पर्यो, नभए एउटा पशु, अब यो शब्द प्रयोग गर्न मिल्ने हो कि नै, र हाम्रो बिचमा ठिक बेठिक छुट्याउन सक्ने पोजिसनमा हामी पुग्दैनौँ भने किन सांसद भइराख्ने, किन मान्छे भइराख्ने, किन राजनीति गरिराख्ने? छोडिदिए भयो नि। त्यसै त्यो सम्भावना छैन। प्रधानमन्त्रीको पद दाउमा राखेर एमसीसीको लागि यति धेरै कठिन मोडमा उहाँले भन्नुभएको छ कि राजनीतिक इतिहासै म कठिन मोडमा उभिएको छु भनिरहनु भएको छ। त्यस्तो अवस्थामा नि प्रधानमन्त्रीले साथ नदिने, तपाईँहरूको वर्ग शत्रु त नभनौँ, तपाईँहरूको शत्रु तपाईँले भन्ने गरेको केपी शर्मा ओलीलाई बहिर्गमन गर्न त्यति साथ दिने प्रधानमन्त्रीलाई एमसीसीमा किन साथ नदिने त? यो पनि नैतिकताको प्रश्न हो। यो फेरि नैतिकता प्रश्नसँग जोड्न मिल्दैन। सार्वभौम मुलुकलाई जोगाउनको लागि लाग्ने मान्छे नैतिकवान हुन्छ कि यसलाई अब कमजोर बनाउने, च्यालेन्ज गर्ने, चुनौती थप्ने मान्छे नैतिकवान हुन्छ? त्यसैले यसले नैतिकतासँग जोड्नु हुँदैन। प्रधानमन्त्रीले पनि यसलाई स्ट्रङली लाग्नु भएको छैन, यो कुरा बुझ्नुहोस्। उहाँले यति मात्र त्यो टाउकोमा भएको अलि हल्का रूपमा व्याख्या गर्नु भएन। उहाँ प्रधानमन्त्री कतिसम्म लाग्नु भएको छ भन्दाखेरि सभामुखलाई कारबाही गर्न सक्न पनि तयार एमाले साथ दियो भने, तपाईँलाई हटाउन पनि तयार एमाले साथ दियो भने, तपाईँले साथ दिनु भएन भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको मौनताप्रति उहाँ चिन्तित हुनुहुन्छ। भेटघाट बन्द भएको छ, बातचित भएको छैन। विपक्षी दलको तपाईँहरूको शत्रु पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निरन्तर भेट गरेर एक किसिमको सन्देश दबाब दिइरहनु भएको छ, तपाईँलाई तनावमा पारिरहनु भएको छ। उहाँ यति चिन्तित हुनुहुन्छ, यो उमेरमा यति दौडधुप गरिरहनु भएको छ, अनि कसरी हुनुहुन्न? प्रधानमन्त्री भनेपछि सबैसँग भेटघाट गर्नुपर्छ। त्यसै नहुँदा अहिलेको अवस्थामा चाहिँ अलि यसलाई हल्का रूपमा तपाईँलाई प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै नबुझौँ, अहिलेको अवस्था अति नै जटिल छ। यो तपाईँ हाम्रो पन्जाबभन्दा बाहिर पुगिसकेको विषय हो। विदेशी अमेरिका र चाइना बोल्नु भनेको उनीहरू संस्थागत रूपमा बोलिरहेछन्, त्यस कारण यति रूपमा तपाईँ हामी पनि प्रस्तुत हुनु बुझेको राजनीतिज्ञले होइन, प्रेसर गरे होलान्, प्रेसर गर्छन्, तर त्यसलाई कसरी फ्रिक्वेन्टली निस्किने त्यो त प्रधानमन्त्रीको क्षमतामा भर पर्छ नि त। एक थरीले तपाईँका विरोधीहरूले तपाईँहरू चिनिया पक्षधरको नेता कार्यकर्ता, चिनिया कम्युनिस्ट पार्टीको जस्तो कार्यकर्ता तपाईँहरू देखिनु पऱ्यो, नेपालको कम्युनिस्ट पार्टीको जस्तो होइन। यो चाहिँ अर्को पक्षले, वामपन्थी हितले भनेको। यो चाहिँ कसरी कि हामीले ओबिओआर अथवा चीन नेपालमा प्रवेश गर्नुपर्छ बोलेका छौँ र भनेका छौँ र। मेरो एउटा मात्रै के छ भने हामी असंलग्न राष्ट्रका जनताहरू हौँ। दुवै राष्ट्र अहिले दक्षिण एसिया राइजिङ नेसनको रूपमा स्थापित हुँदैछ। भारत पनि चाइना पनि। चाइना त डेडलाइन नै गरिसकेको छ 2024लाई संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने, आर्थिक रूपमा र सैनिक रूपमा पनि शक्तिशाली बन्ने भन्ने भनेपछि हामीले अब अमेरिका हामीभन्दा 12,000 भन्दा धेरै किलोमिटर टाढा छ। 12,000 किलोमिटर टाढा भएको राष्ट्रले हामीलाई धेरै अर्थ राख्दैन। त्यसैले भारत र चाइनालाई इक्वल डिस्टेन्समा राखेर हामीले बिहेभ गर्ने हो, अनि मात्रै हामीले आफूलाई राइज गर्न सक्छौँ। अनि अमेरिकालाई यो ठाउँमा राखेर अमेरिकाले भारतलाई अगाडि लगेर त्यो स्ट्राटेजीको साथ अगाडि बढिरहेको बेला अमेरिकालाई हामीले हाम्रो देशमा इन्ट्री गर्ने कुरा, त्यसपछि कुनै न कुनै तरिकाले भारत साइडमा लाग्ने कुरा। तपाईँहरू यो अमेरिकाले बोलेकोमा तपाईँले आपत्ति जनाउनुहुन्छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुन याङले हिजो मात्रै उपहार अल्टिमेटम हुन्छ भनेर व्यङ्ग्य गरेर पाण्डोराज बक्स हो भनेर उहाँले व्यङ्ग्यात्मक रूपमा हिजोको प्रेस मिटमा बोल्नु भएको छ। उहाँ जिम्मेवार नेता हो चिनको, त्यसमा तपाईँले किन बोल्नुहुन्न? हामी तपाईँले यतिसम्म भन्न सक्नुहुन्थ्यो नि, यो विषय हाम्रो आन्तरिक विषय भयो, हामीले अनुदानको बारेमा हामीले यति धेरै छलफल गऱ्यौँ। मेरो निष्कर्ष प्रश्न हो, यो विषय हामी टुङ्ग्याउँछौँ, न अमेरिका बोल
नचिन बोल हामी आफै बोल्छौँ हामी आफै टुङ्ग्याउँछौँ भनेर तपाईँले एउटा संयुक्त रूपमा बोल्न सक्नुहुन्न? गिफ्ट भन्ने चिज त के हल्ला खल्ला गरेर दिने चिज हो र? यो ठिकै हो नि बोलेको? ठिक छैन त्यसो भए? अनि उहाँले भन्नाले ठिक कुरा हो नि, उपहार पनि हो भन्ने, अनि जबरजस्ती ल्याउ पनि भन्ने, अनि फेल भएको राष्ट्रलाई पास गराइदिने, थ्रेसहोल्डबाट सुरु गरेर कम्प्याक्ट भन्ने, अनि यो जतिको नियत खोट बेठिक नियत अरू के हुनसक्छ? उपहार भन्ने अनि जबरजस्ती गर्ने कुरा हुन्छ? उपहार त सामान्य तरिकाले उसले जानकारी नदिकन नबताइकन दिने चिज हो नि। अन्तिममा यसरी बुझौँ गर्ने कुरा हो। चीनले बोलेको सही हो? चीनले भने सही कुरा। मलाई चाहिँ अमेरिकाको प्रेसर चाहिँ मन परेछ न। यति हो। तपाईँहरू यो विषय यसरी टुङ्ग्याउन खोज्दै हुन्छ। अन्तिम मेरो प्रश्न यसरी तपाईँहरू टुङ्ग्याउन खोज्दै हुन्छ, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, गठबन्धन पनि बसोस्, गठबन्धन निर्वाचनसम्म जाओस्, एमसीसी पनि फेल होस्। तपाईँको अन्तिम तपाईँहरूको लक्ष्य ध्येय त्यही छ, त्यो सम्भावना छ, एक लाइनमा छ कि छैन? नै हुने कुरै यही हो त। हस् त, निकै महत्त्वपूर्ण विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ छलफल गरौँ। तपाईँले स्पष्ट सिधा तरिकाले जनताले बुझ्ने भाषामा अत्यन्तै सिधा तरिकाले आफ्नै भाषामा तपाईँले जनतालाई बुझाउने प्रयास गर्नुभयो। ठिक या बेठिक जनताले आफूले छुट्याउनेछन्। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते। आज हामीले विशेष गरी एमसीसीसँग जोडिएका विषय प्रसङ्ग अब के हुन्छ फागुन 16 पछि 4 दिन बाँकी छ। आजदेखि संसदमा टेबल भएको विषय आज छलफल हुँदैछ। एमसीसीप्रति आम नागरिक 3 करोड नेपाली जनताको चासो छ। यसरी कसरी टुङ्गिन्छ, गठबन्धन के हुन्छ र प्रतिपक्षको यो दाउपेच के हो, प्रधानमन्त्री के चाहनुहुन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका एकजना प्रभावशाली नेता मेटमणि चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।